नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। सरकारले अहिले नेपाल प्रहरीका लागि हतियार नकिन्ने प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाको प्रश्नोक्ति। केन्द्रीय सदस्यहरूको प्रश्नको जवाफ दिने क्रममा अहिले हतियार किन्ने सरकारको कुनै तयारी नभएको देउवाको जवाफ। माओवादी केन्द्रलाई वैवाहिक अंगीकृत नागरिकताको विषयमा किन मौन रहेको भनी नेकपा एमाले गर्यो प्रश्न। नेकपा हुँदा वैवाहिक अंगीकृत नागरिकता 7 वर्षपछि जारी गर्ने प्रावधान राखिनुपर्छ भन्ने अहिले केही नबोली बसेको भन्दै सांसद पद्मा अर्यालले सोधिन् प्रश्न। विवाह गरेर आउने बित्तिकै वैवाहिक अंगीकृत नागरिकता दिने प्रचलित व्यवस्थाको एमाले सांसद गंगा चौधरीद्वारा विरोध। विगतमा विदेशी चेलीको हविगत संसदमा आफूहरूले देखेको तर्क। प्रतिनिधि सभामा प्रस्तुत नागरिकता विधेयकलाई संसदीय समितिमा दफावार छलफलमा नपठाउन लोकतान्त्रिक समाजवादी पार्टीका सांसद लक्ष्मण लाल कर्णको प्रस्ताव। विधेयक फेरि अल्झिने भन्दै प्रतिनिधि सभाबाट सिधै पास गर्न आग्रह। पार्टीभित्र पनि एकता कायम गर्न सभापतिलाई कांग्रेस नेता विमलेन्द्र निधिको सुझाव। चुनावका लागि 5 दलसँग तालमेलसँगै पार्टीभित्र पनि एकता चाहिने उल्लेख। संसदबाट सार्वजनिक लेखा समितिको सभापतिमा प्रमुख विपक्षी एमालेको दावी। सार्वजनिक लेखा समितिको सभापति प्रमुख विपक्षीले लिने अभ्यास रहेको स्मरण गर्दै सरकारमा गएको 1 वर्षसम्म सभापति कांग्रेसले नछाडेको सांसद राजेन्द्र प्रसाद गौतमको प्रश्न। पद रिक्त भएको 2.5 वर्षपछि प्रतिनिधि सभाका उपसभामुख चयनको प्रक्रिया अघि बढ्यो। आज मनोनयन दर्तासँगै उम्मेदवारीको नामावली प्रकाशन। कार्यतालिका अनुसार भोलि दिउँसो 3 बजे बस्ने बैठकमा उपसभामुख चयनको प्रस्तावमाथि मतदान हुने। उपसभामुखमा उम्मेद्वार प्रतिपक्षी दल नेकपा एमालेबाट कास्कीबाट प्रतिनिधि सभामा निर्वाचित विद्या भट्टराईको उम्मेदवारी। सत्तारूढ गठबन्धनबाट भने नेपाली कांग्रेसकी पुष्पा भुसालद्वारा मनोनयन दर्ता। जनार्दन शर्मा प्रति लक्षित गर्दै सीसीटीभी क्यामेराका धेरै फुटेजहरू हराएर देशलाई कमजोर बनाएको एकीकृत समाजवादी उपमहासचिव जगन्नाथ खतिवड़ाको आरोप। सुशासन र पारदर्शिता विज्ञानलाई छलेर सम्भव नरहेको भन्दै विज्ञानलाई स्वीकार्न सके मात्रै लक्ष्यमा पुग्ने धारणा। अमेरिकी एसपीपीमा सहभागी नहुने पत्र तत्काल लेख्न माओवादी नेता नारायण काजी श्रेष्ठको सरकारलाई आग्रह। चौतर्फी विरोधपछि मन्त्री परिषदले 6 असारमा एसपीपी अघि नबढाउने निर्णय गरे पनि अहिलेसम्म अमेरिकालाई पत्र पठाइएन। पार्टीको अर्थ तथा योजना विभाग सदस्यमा रहेका एम अधिकारी भन्ने व्यक्ति राष्ट्र बैंकको गभर्नर नभएको नेकपा एमालेको प्रष्टीकरण। सार्वजनिक पद धारण गरेका व्यक्तिहरू एमालेको विभागमा नराख्ने वैधानिक व्यवस्था रहेको उल्लेख। सभामुख अग्निप्रसाद सापकोटाको काम कारबाहीप्रति एमाले राष्ट्रिय सभाकी सांसद डाक्टर विमला राई पौडेलद्वारा असन्तुष्टि व्यक्त। वर्षौंदेखि थन्किएर बसेका विधेयकहरूलाई अघि बढाउनुको साटो मुद्दा मामिलामा लागेको भन्दै आपत्ति। करको दर हेरफेर गर्न अनधिकृत व्यक्तिलाई प्रवेश गराएको भनी उठेको प्रश्नबारे छानबिन गर्न गठित विषय समितिमा कांग्रेसका सदस्य हेरफेर। उपसभामुखको उम्मेद्वार पुष्पा भुसालको ठाउँमा अर्का सांसद मान बहादुर विश्वकर्मालाई पठाइयो। पूर्व अर्थमन्त्री शर्मामाथि छानबिन गर्न बनेको संसदीय विषय समितिको बिहीबारको बैठकले शुक्रबार अर्थ मन्त्रालयका सचिव र राजस्व सचिवसँग छलफल गर्ने निर्णय। अर्थ मन्त्रालयबाट सम्बन्धित कागज तथा विवरण नआएकाले छलफल हुन नसकेको समिति सचिव सुरेन्द्र अर्यालको भनाई। न्याय, निष्पक्षता र मूल्याङ्कनका आधारमा पार्टीभित्र न्याय हुनुपर्ने कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। पार्टीभित्र कसैलाई पनि अन्याय हुन नहुने धारणा। विगतका सरकारले गरेका गल्ती दोहोर्याउने छुट वर्तमान सरकारलाई नभएको दावी। र्याप गायक यमबुद्धको शालिग बनाउने काठमाडौँ महानगरको निर्णय स्वागतयोग्य रहेको एमाले उपाध्यक्ष विष्णु पौडेलको भनाई। संघीय लोकतान्त्रिक गणतन्त्र आफ्नो क्षेत्रबाट समाजका लागि उत्कृष्ट योगदान गर्ने व्यक्तित्वहरूलाई सम्मान गर्ने प्रणाली रहेको दावी। 1 हप्ताभित्र राष्ट्रसभाका उपाध्यक्ष पदको निर्वाचन गर्न राष्ट्रसभा अध्यक्ष गणेश प्रसाद तेन्दुल सिन्हासँग सांसद वामदेव गौतमको माग। राष्ट्रसभाको 4वटा समिति मध्ये 3वटाको नेतृत्व टुङ्ग्याउन तत्काल व्यवस्था नगरे आन्दोलनमा जान बाध्य हुने चेतावनी। मूलधारका पार्टीहरूप्रति वितृष्णा र अविश्वास बढ्दै गएकोले नै स्वतन्त्र उम्मेद्वारतर्फ मतदाता आकर्षित भएको कांग्रेस नेता अर्जुन नरसिंह केसीको भनाई। भरोसायुक्त विशेष कार्यक्रम र रणनीतिको अभावको परिणामले जनताको आस्था डगमगाएको तर्क। जसपा केन्द्रीय सदस्य एवं सांसद रेणुकुमारी यादवद्वारा पार्टी परित्याग। बिहीबार पार्टी अध्यक्षलाई राजीनामा पत्र बुझाउँदै पार्टीको कुनै पनि जिम्मेवारीमा नबस्ने घोषणा। व्यक्तिगत कारणले गर्दा पदीय जिम्मेवारीमा रहन नसक्ने उल्लेख। महालेखा परीक्षकको कार्यालयले फेरि निर्वाचन आयोगले ओम्नी समूहसँग किनेको प्रिन्टरमाथि उठाए प्रश्न। करिब 22 करोडमा किनिएको प्रिन्टर प्रयोगविहीन अवस्थामा। उपकरणहरू मर्मत गरी प्रयोगमा ल्याउने वा प्राविधिक पुष्ट्याइ सहित लिलाम बिक्री गर्नेतर्फ कारबाही गरिनुपर्ने उल्लेख।
महालेखा परीक्षकको कार्यालयले सर्वोच्चको भवन निर्माणका लागि भएको 6 अर्बको ठेक्कामा प्रतिस्पर्धा नभएको औल्यायो। निलम्बित प्रधान न्यायाधीश जबराले नै भ्रष्टाचारको मुद्दा चलिरहेको कालिका कन्स्ट्रक्सन सहितको संयुक्त उपक्रमको जेबी कम्पनी एक्लैलाई मूल्याङ्कनमा सहभागी गराउने निर्णय गरेको खुलासा। भाजपाको निमन्त्रणामा माओवादी अध्यक्ष प्रचण्ड भोलि भारत भ्रमणमा जाने। भोलि दिउँसो 1 बजे दिल्ली प्रस्थान गरेर प्रचण्ड साउन 1 गते स्वदेश फर्किने। प्रचण्डले उच्चस्तरीय भेटवार्ता गर्ने कार्यतालिका। नेपालमा अहिले कोही पनि स्वतन्त्र नरहेको माओवादी अध्यक्ष प्रचण्डको तर्क। श्रमजीवीहरूले विज्ञान प्रविधिको प्रयोग गरेर कसरी लड्न सकिन्छ भनेर काम गर्नुपर्नेमा जोड। विचारलाई भौतिक शक्तिमा रूपान्तरण गर्ने कुरा विज्ञानसँग नै सम्बन्धित हुने उल्लेख। स्वतन्त्र भनेर राजनीतिमा आएका केही व्यक्ति स्वतन्त्र नभई देशलाई पछाडि लैजाने तत्त्वहरू भएको माओवादी अध्यक्ष प्रचण्डको दाबी। नेपालमा वैज्ञानिक सोच राख्ने इमानदार कम्युनिस्ट अझै एक ठाउँमा हुन आवश्यक रहेको उल्लेख। त्रिवीको प्रश्नपत्र हुबहु निकाल्ने र लिक गर्नेलाई तत्काल कारबाही हुने शिक्षा मन्त्री देवेन्द्र पौडेलको भनाई। प्रश्नपत्र बनाउनेलाई 3 वर्षसम्म विश्वविद्यालयका आङ्गी क्याम्पसमा पढाउन समेत नपाउने गरी कारबाही। रबी बालीका लागि आवश्यक युरिया मल साउनको पहिलो हप्तादेखि नेपाल भित्रिन सुरु हुने कृषि मन्त्री मृगेन्द्र कुमार सिंह यादवको दाबी। ओमानबाट नेपाल सरकारले खरिद गरेको 50,000 मेट्रिक टन युरिया मल साउनको पहिलो हप्तादेखि भित्रिने। महानगरले ई स्पोर्ट्सका लागि छुट्याइएको बजेट कुनै अमुक संस्था वा खेलका लागि नभएको भन्दै विभिन्न माध्यममा उठेका प्रसङ्गमा ध्यानाकर्षण भएको काठमाडौँका मेयर बालेन्द्र शाहको भनाई। बजेट कानूनले तोकिए बमोजिमको प्रक्रिया अपनाएर पारदर्शी किसिमले कार्यान्वयन हुने स्पष्टोक्ति। नेपालका लागि प्रस्तावित अमेरिकी राजदूत डीन थम्सनले नेपालमा रहेका तिब्बती शरणार्थी र सीमान्तकृत समुदायको अधिकारलाई जोड दिएर काम गर्ने, नेपालको आर्थिक वृद्धिलाई सहजीकरण गर्ने र दुई देशबीचको व्यापार सम्बन्ध सुदृढ बनाउने विषयलाई प्राथमिकता दिने। पछिल्लो 24 घण्टामा नेपालमा 3,844 नमुना परीक्षण गर्दा थप 260 जनामा कोरोना संक्रमण पुष्टि। कुल सक्रिय संक्रमितको संख्या 1171 पुग्यो। आजै 48 जना संक्रमण मुक्त भए। बालबालिकालाई लगाइने क्षयरोग विरुद्धको बीसीजी खोप 78% खेर गयो। खोप कार्यक्रम मितव्ययी र कुशल रूपमा सञ्चालन नहुँदा खोप अस्वाभाविक रूपमा खेर गएको महालेखाको दाबी। 1 भन्दा बढी डोज भएको फाइल खोलेपछि उपयोग नहुँदा खेर गएको बाल स्वास्थ्य शाखाको दाबी। भरतपुर अस्पतालका डाक्टर ऋतुराज तिवारीलाई अस्पताल प्रशासनले गर्यो कारबाही। तत्काल स्पष्टीकरण सोधिएकोमा चित्तबुझ्दो जवाफ नआएपछि बुधबार निजको करार भङ्ग गरिएको मेडिकल सुपरिन्टेन्डेन्ट कृष्ण प्रसाद पौडेलको भनाई। विभिन्न माग राखेर बजार बन्द गराउँदै आन्दोलनमा उत्रिएका 100 जना चुरे तथा वन जंगल बचाउ अभियन्ता र सुकुम्बासी पक्राउ। सुकुम्बासीका नाममा अर्कै व्यक्तिले चुरे तथा वन जंगलको अतिक्रमण गरिरहँदा पनि सरकारले ध्यान नदिएको गुनासो। विराटनगरको 3 पैनी चोकमा रहेको नाङ्लो रेस्टुरेन्टमा बिहिबार आगलागीका कारण रेस्टुरेन्ट पूर्ण रूपमा जल्यो। आगो नियन्त्रणमा आए पनि क्षतिको विवरण आउन बाँकी। विराटनगर विमानस्थल क्षेत्रभित्रका होटल, रेस्टुरेन्ट, चमेना गृह, पसल आदिले बजार मूल्यभन्दा अत्यधिक मूल्यमा उपभोक्तालाई खाद्य सामग्रीहरू बिक्री वितरण गरेको जनगुनासो बढेपछि कारबाहीका लागि पब्लिक फोरमले दियो उजुरी। प्रचलित कानून अनुसार कारबाहीको माग। रूपन्देहीमा नाबालकलाई प्रयोग गरी सुनका गरगहना चोरी गर्ने पर्साको पटेरवा सुगौली घर भई रूपन्देहीको कञ्चन हर्ना चौर बस्ने 36 वर्षीय विजय राय नट पक्राउ। 11 र 12 वर्षका 2 बालक पनि प्रहरी नियन्त्रणमा। चोरी भएको सुन पनि बरामद। दाङ तुलसीपुरमा अपाङ्गता भएकी युवतीमाथि सामूहिक बलात्कार घटनाका आरोपी मध्येका अर्जुन विकलाई पूर्वपक्षका लागि थुनामा राख्न अदालतको आदेश। अन्य 2 जना पनि धरोटी बुझाउन नसकेपछि कारागार चलान। आरोपी मध्येका 1 नाबालकलाई सुधार गृह पठाइयो। जग्गा धनीलाई जानकारी नै नदिए करोडौं रुपैयाँ पर्ने जग्गा बिक्री गर्ने मालपोत कार्यालयका कर्मचारी सहित 5 जनालाई जनहित 6 वर्ष कैद सजाय। अमेरिकामा रहेका जग्गा धनीलाई थाहै नदिई 1 महिनामा 2 पटक जग्गा बिक्री भइसकेको थाहा पाएपछि प्रहरीमा उजुरी। नेपाली सेनाले द्रुत मार्गका सुरुङ बनाउन लगाएको ठेक्कामाथि महालेखा परीक्षकको कार्यालयले उठाए प्रश्न। ठेकेदारको पूर्व योग्यताको आधारलाई सागुरो बनाएर प्रतिस्पर्धा नै नहुने अवस्था तयार गरेर ठेक्का लगाइएको ठहर। देशभरका स्थानीय तहमा आर्थिक अनुशासनहीनता बढ्दो क्रममा रहेको महालेखा परीक्षकको कार्यालयको दाबी। अनियमिततालाई समयमै नियन्त्रण गर्नुपर्ने सुझाव। अनियमिततामा मरिसकेका मान्छेलाई भत्तादेखि ढुङ्गा गिट्टी ठेकेदारलाई छुट दिएको उल्लेख। करिब 3 करोडमा किनेको स्मार्ट सवारी लाइसेन्स छाप्ने मेसिन 1 वर्ष नहुँदै बिग्रियो। आपूर्तिकर्ता कम्पनीले वारेन्टी अवधिमा मर्मत गरेको नदेखिएको महालेखाको प्रतिवेदनमा उल्लेख। 29,32,000 बाँकी भुक्तानी तिर्न नमिल्ने ठहर। हिजो घटेको सुनको भाव आज भने बढ्यो। तोलामा 300 रुपैयाँले बढेर सुनको भाव आज प्रति तोला 94,600 रुपैयाँ कायम। चाँदीको भाव पनि आज तोलामा 10 रुपैयाँले बढेर 1,180 रुपैयाँमा कारोबार।
बिहीबार भारतीय रुपैयाँको भाव अमेरिकी डलरको तुलनामा अझै कमजोर। यो सँगै नेपाली रुपैयाँ थप दबावमा पर्ने। बिहीबार भारतीय बजारमा 1 डलर करिब 80 भारूमा कारोबार। भारतीय मुद्रामा भइरहेको अवमूल्यनले नेपाली मुद्रामा दबाव बढ्दो। फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेल ग्राम पूर्वाधार निर्माण विकास समितिले फाप्ला क्रिकेट मैदान निर्माण कार्य द्रुत गतिमा अघि बढाउने, उच्च प्राथमिकतामा राखी निर्माण कार्यलाई द्रुत गतिमा अघि बढाउने खेलकुद मन्त्री गहत राजको पनि प्रतिबद्धता। भारतीय क्रिकेट टोलीका पूर्व कप्तान विराट कोहलीले वेस्ट इन्डिजसँगको T20 क्रिकेट श्रृङ्खला खेल्न नपाउने। बीसीसीआईले सार्वजनिक गरेको खेलाडीको सूचीमा विराट कोहलीको नाम अटाएन। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF पाकिस्तानलाई 6 अर्ब डलर ऋण दिन सहमत। पाकिस्तानले पहिलो किस्ता बापत 1 अर्ब 77 करोड डलर छिटै प्राप्त गर्ने। ऋण सम्झौताले पाकिस्तानको आर्थिक सङ्कटलाई पार लगाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास। प्रदर्शन चर्किएपछि मालदिप्स भागेका श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपाक्से त्यहाँबाट सिङ्गापुर पुगे। प्रधानमन्त्रीको कार्यालय पनि कब्जा गरेका प्रदर्शनकारीलाई पक्राउ गर्न प्रधानमन्त्री विक्रमासिंघेको ठाडो आदेश। आदेशको विपक्षीद्वारा विरोध। राष्ट्रपति र प्रधानमन्त्रीको राजीनामा माग्दै श्रीलङ्काको कोलम्बोमा भएको प्रदर्शनका क्रममा एकजनाको मृत्यु, 84 जना घाइते। राजीनामा दिनुको साटो जिम्मेवारी हेरफेर गरिएको भन्दै प्रदर्शनकारीहरू आक्रोशित। श्रीलङ्कामा नवनियुक्त राष्ट्रपति विक्रमासिंघेले सङ्कटकाल घोषणा गर्दै कर्फ्यू लगाए पनि जनता आक्रोशित हुँदै सडकमा उत्रिएपछि कर्फ्यू हटाइयो। प्रदर्शनकारीले प्रधानमन्त्रीको कार्यालय कब्जा गर्नुका साथै कार्यालयमा मनपरी गतिविधि गर्न थाले। अमेरिकी राष्ट्रपति बाइडेन र इजरायली प्रधानमन्त्री ल्यापिड आणविक हतियार विकासबाट इरानलाई एक ल्याउन सहमत। यसले तेहरानसँगको विश्वव्यापी कूटनीतिमा लामो समयदेखि चलिरहेको विवादलाई पनि अन्त्य गर्ने। र भीषण सङ्घर्षका बीच रुस युक्रेन खाद्यान्न निकासीको सहमति नजिक। टर्कीमा राष्ट्रसङ्घीय मध्यस्थतामा भएको वार्तामा देखिने गरी प्रगति भएको आशा। यद्यपि पुरै सहमति भने भइ नसकेको दावी। आफ्नो सेना डोनेट्स्कको सिभ क्रस सहरमा प्रवेश गरेको रुसको दावी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।